फ्यान्जी फ्यान्जी चिठी एप्स पोस्टकार्ड खादु काट फ्यान्जिरुल सुदा चिठी लेख्नु उफ्योरुल फुचिदा टिकट टाँस्नु फ्यान्जिरुल फोनेदा चिठी पठाउनु फ्यान्जी फोङ्थु चिठीको खाम इमेल सोफो थेक्बे पार्सल डेलिभरी छौरे ओल्लेनोत्था त्राजुमाथि राख्नु मुगेरुल छेदा तौल नाप्नु सोफोरुल फोनेदा पार्सल पठाउनु सोफोरुल फात्ता पार्सल पाउनु इल्बान उफेन साधारण मेल थुङ्गी उफेन रजिस्ट्री मेल खुक्चे थुकुप EMS अन्तर्राष्ट्रिय एक्सप्रेस थेक्बे डेलिभरी फोनेल्सु इन्नुन मुल्फुम पठाउन सकिने सामान फ्यान्जी चिठी सर्यौं कागजात ओत कपडा छेक किताब वाजाङफुम कस्मेटिक सामान फोनेल्सु अपनुन मुल्फुम पठाउन नसकिने सामान हान्याक आयुर्वेदिक औषधि थोङमुल्यो जनावर सिगमुल्यो बोट बिरुवा फोकबालसङ खायङसँग मुल्जिल विस्फोटक प्रजननशील पदार्थ खुम उन दुङ्गे खुइगुम्सोक सुन चाँदी इत्यादि गरगहना सिन्योङ खादु क्रेडिट कार्ड ह्यानगुम छिफे थोङजन क्यास नोट सिक्का एहेङजा सुफ्यो ट्राभल चेक हाङगोङगन एयरलाइन्स टिकट खेयुकमित सबिसु तालिम र सेवा हानगुग खेयुक कोरियन भाषा तालिम कम्प्युटर खेयुक कम्प्युटर तालिम तेक्वान्दो खेयुक तेक्वान्दो तालिम फम्न्युल खेयुक कानुनी तालिम आन्जन खेयुक सुरक्षा तालिम खुगाक खेयुक कोरियन परम्परागत संगीत तालिम खुम्योङ खेयुक आर्थिक शिक्षा सम्बन्धी तालिम यङयाङ खेयुक पौष्टिक आहार सम्बन्धी तालिम याङबाङछिल्यो पश्चिमा शैलीको उपचार विधि हानबाङछिल्यो चाइनिज उपचार विधि इयोङजा प्रयोगकर्ता वेगुगिन थुङनोजुङ विदेशी परिचय पत्र एयाक हादा बुकिङ गर्नु
साङदामुल फात्ता परामर्श लिनु खेयुगुल सिन्चेङहादा तालिमका लागि निवेदन गर्नु खेयुगुल फात्ता तालिम लिनु इयोङहादा प्रयोग गर्नु हेङसाए छामेहादा कार्यक्रममा सहभागी हुनु मुनवा छेमुलहादा सांस्कृतिक अनुभव गर्नु छावन फोङसारुलहादा स्वयंसेवक गर्नु उनहेङ बैंक छाङ्गु काउन्टर थोङजाङ पासबुक सिनबुन्जुङ परिचय पत्र खेजाबनो खाता नम्बर छुसो ठेगाना समेङ सही फिमिल बनहो गोप्य नम्बर इन्टरनेट बैंकिङ छेकुखादु चेक कार्ड सिन्योङखादु क्रेडिट कार्ड ह्यान्डगुम इन्चुल्गी एटिएम मेसिन सोङगुमहादा पैसा पठाउनु अथवा रिमिट्यान्स गर्नु इपकुमहादा जम्मा गर्नु छुल्गुमहादा पैसा निकाल्नु थेचुरहादा ऋण लिनु वान्जनहादा सटै गर्नु खेजइछे खातामा ट्रान्सफर गर्नु छानेक छोहे रकम जाँच गर्नु